हेलो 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 मैक्सिमम 25 दिन सम्म भन्छ 25 दिन भित्रमा चाहिँ अब यो पेश गर्नुपर्ने चाहिँ बाध्यता कानुनी व्यवस्था छ र अब यो कोरोनाको कारणले गर्दा पनि 25 दिन सम्म त नराख्ला अनुसन्धानको समय हो त्यो भनेको आनन्द साई पनि नाम पनि ठक मिल्छ हैन त्यसको कामै खाली जने चाहिने नचाहिने उल्फटाङ गफ गर्यो होइन आरोप निराधार आरोप कपकल्पित आरोप भ्रमहरू छर्यो भने होइन त्यसको आँखा फुटेको छैन होला कि कमसेकम त्यहाँ चाहिँ बुद्धको चाहिँ के अरे फोटो चाहिँ मजाले चाहिँ बोकिरहेको थियो होइन त्यो मान्छेले त्यो मान्छेको हातमा भएको चाहिँ त्यो क्रिस्चियनको झन्डा नभएर त्यो बुद्धको झन्डा थियो सर आफ्नो देशमा जन्मेको बुद्धको चाहिँ के अरे फोटो पनि नचिन्ने आफ्नो चाहिँ त्यो देशमा जन्मेको बुद्धको पनि झन्डा पनि नचिन्ने त्यो एउटा म्युजिक भिडियो बनाएको देखिन्छ होइन म्युजिक भिडियोको सन्दर्भमा उहाँहरूको शब्दले त्यो गीतको गानाले गीतको शब्दले त्यो चाहिँ माविको कुरा प्रस्तुत गर्दाखेरि त्यो देखाइएको अवस्था हो त्यो कुनै पनि अब त्यहाँ चाहिँ समातेको अधिकतम चाहिँ तामाङ समुदायको भनेको तामाङहरूको चाहिँ आफ्नो जुन छात्र सङ्गठन छ एकमात्र छात्र सङ्गठन नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेसँग मैले कुरा गरेँ अब यो जुन पैसा आइराखेको छ यो त व्यक्तिलाई व्यक्ति एउटा व्यक्तिसँग भिडियो बनाइएको हुन्छ म्युजिक भिडियोलाई हामी डकुमेन्ट्री सामान्य फिल्मको रूपमा पनि हेर्न सकिन्छ अब फिल्ममा के हुन्छ भने कथाले माग्छ त्यो कथाले माग्दाखेरि उनीहरूले त्यो शब्दहरू ती कुराहरू आफ्नो अभिव्यक्ति स्वतन्त्र छ कसैलाई यो ठिक लाग्यो होला कसैलाई भेटिक लाग्यो होला विशेष शासित उत्पीडित जाति समुदायलाई जाने गार्जियनले जे गर्यो ठिक गर्यो कमसेकम साङ्गीतिक माध्यमबाट पनि मुद्दाको उठान भयो भन्ने छ होइन अब अलिकति चाहिँ शासित नभएको अलिक शासक वर्गका मान्छेहरूले चाहिँ अब जो अब अलिकति हिन्दू अहङ्कारवादी अथवा अलिकति आफू हिन्दू धर्मावलम्बी भन्न चाहँदछन् उसले चाहिँ यो हिन्दू धर्म संस्कृति प्रक्रिया अगाडि बढाउने हो कि अब थुनामा राखेर गर्ने हो भन्ने किसिमको सञ्चय बहस हुन्छ त्यो विषयमा पक्कै पनि अब 3 वर्षसम्म मात्रै भनेको हिसाबले यो चाहिँ पे लेभल भन्छ यसलाई चाहिँ अब धरौटी खुल्ने खालको मुद्दाभित्र पर्छ र केही सामान्य धरौटी मागेर नभएको कुट्ने पिट्ने हुन्थ्यो अब त्यो अहिले त्यो अवस्था पनि छैन त्यहाँ जेलभित्र चाहिँ कुट्ने पिट्ने पनि पाइँदैन पिटिहाल्यो भने भोलि जाने उसले मानव अधिकार आयोगमा उसले चाहिँ निवेदन दियो भने त्यो कुट्ने जाने प्रहरी प्रशासन पहिले त केरकारमा त पिट्थ्यो नि तपाईँको पिट्थ्यो लट्ठीले हिर्काउँथ्यो करेन्ट लगाउँथ्यो अहिले त्यो अवस्था होइन बुझ्ने पनि बुझ्नेले त्यही कडा भने बुझ्दा पनि भयो अब सुन्नुहोस् न अब उसको लागि मात्रै फेरि के अरे ग्याल्जेन दोर्जेलाई 20 वर्ष सजाय गर्नका लागि कि संविधान संशोधन गर्नु पर्यो होइन होइन भने संविधानभित्र अब यो चाहिँ नेपाल सरकारको तर्फबाट उहाँहरूलाई गिरफ्तार गरेर ल्याएको छ भन्ने कुरा जानकारी भयो होइन यसको चाहिँ तपाईँको अब राष्ट्रिय झन्डा नेपालको राष्ट्रिय झन्डा को चाहिँ जुन दुरुपयोग भयो राष्ट्रिय झन्डालाई चाहिँ जलाउने काम भयो त्यो चाहिँ नेपालको कानुन विपरीत छ भन्ने किसिमले आएको छ अब त्यही अन्तर्गत उहाँहरूलाई मुद्दा चलाइन्छ यसको प्रक्रिया चाहिँ के हुन्छ भने अब यो मुद्दा सरकारी वकिलले हेर्छ सरकारी वकिलको राय सल्लाह सुझाव अनुसार प्रहरीले त अब त्यहाँ राख्ने मात्रै काम हो अब पक्राउ गऱ्यो त्यति मात्रै हो सरकारी वकिलले खालको अभियोग पत्र तयार गर्छन् होइन अब यसमा चाहिँ तपाईँको 3 वर्षसम्म कैदको सजाय हुन सक्ने कानुन व्यवस्था चाहिँ छ होइन यो मुलुकको अपराध संहितामा अब त्यो सम्म भन्ने कुरा हो अब यसमा त्यो चाहिँ त्यो हकले उहाँहरूले चाहिँ अभियोग पत्र पेस गर्नुहुन्छ अभियोग पत्र पेस गरेपछिको प्रक्रिया के हुन्छ भने यो चाहिँ अब म्याक्सिमम 25 दिनसम्म भन्छ 25 दिनभित्रमा चाहिँ अभियोग पेस गर्नुपर्ने चाहिँ बाध्यात्मक कानुन व्यवस्था छ र अब यो कोरोनाको कारणले गर्दा पनि 25 दिनसम्म अब त नराख्ला अनुसन्धानको समय हो त्यो भनेको त्यसपछि अभियोग पेस भइसकेपछि उहाँहरूको चाहिँ अदालतमा पेस हुन्छ अदालतमा पेस भएपछि धरौटी खुल्ने या धरौटी खुलेर मुद्दा चाहिँ बाहिरबाट बसेर मुद्दाको प्रक्रिया अगाडि बढाउने हो कि अब थुनामा राखेर गर्ने हो भन्ने किसिमको सञ्चय बहस हुन्छ त्यो विषयमा पक्कै पनि अब 3 वर्षसम्म मात्रै भनेको हिसाबले यो चाहिँ पे लेभल भन्छ यसलाई चाहिँ अब धरौटी खुल्ने खालको मुद्दाभित्र पर्छ र केही सामान्य धरौटी मागेर उहाँहरूलाई थुनामुक्त गरेर बाहिरबाट उहाँहरू मुद्दा चाहिँ चल्ने प्रोग्राम हुन्छ त्यो पछि अन्तिम फैसला भनेको त पछि साक्षी पत्र लगायत अन्य बुझ्नुपर्ने प्रमाणहरू अदालत स्वयंले पनि बुझेर पछि फैसला हुन्छ त्यो भनेको त 6 महिना 5 महिना पछाडिको कुरा हो होइन यसरी जान्छ र अधिकतम हुन सक्ने भनेको 3 वर्षसम्म हो 3 वर्ष भनेको 3 वर्षसम्म भन्ने कुरा हो त्यो चाहिँ कसरी प्रिडिङ हुन्छ भन्ने कुरा हो त्यसलाई चाहिँ कसरी लिनु पर्यो भने अब अहिले उहाँहरूले एउटा म्युजिक भिडियो बनाएको देखिन्छ होइन म्युजिक भिडियोको सन्दर्भमा उहाँहरूको शब्दले त्यो गीतको गानाले
गीतको शब्दले त्यो चाहिँ मागेको कुरा प्रस्तुत गर्दाखेरि त्यो देखाइएको अवस्था हो, त्यो कुनै पनि अब भनौँ न प्रतिकार स्वरूप त्यो चाहिँ विरोध स्वरूप माइतीघर मण्डलामा अथवा काहीँ प्रदर्शन गर्दाखेरि चाहिँ जलाइएको भए त्यो घोर आपत्तिजनक र अब त्यो चाहिँ राष्ट्रघाती जस्तै देखिन्थ्यो, तर उहाँहरूले त्यो एउटा म्युजिक भिडियो बनाउनु भएको छ, भिडियोमा भिडियोको शब्दले मागेको हुनाले त्यो शब्द चाहिँ उनीहरूले राख्यो होला। अब त्यसको विस्तृत अध्ययन त मैले पनि हेरेको छैन, फैसला हुनको लागि त अब ठ्याक्कै यति भनेर त हुँदैन, तर कस्तो भने एक वर्षभित्रमा फैसला गरिसक्नुपर्ने कानुनी व्यवस्था हो होइन। अब धेरैजना प्रतिवादीहरू भएकोले गाह्रोजना त अहिले पक्राउमा परेको छ, अरू पनि कोही अब चाहिँ उनीहरूलाई खोजबिनको क्रममा रहेको फरार सूचीमा रहेको छ र उनीहरूलाई पनि खोज्नुपर्ने भयो भने धेरैजना प्रतिवादीहरू भएको मुद्दामा अलिकति टाइम लाग्छ। त्यो हुँदाखेरि वर्ष दिन लगभग वर्ष दिनको हामी उ गरौँ, त्यो भनेको 5-7 महिना वर्ष दिन 1.5 वर्ष पनि लाग्न सक्छ, तर 2 वर्षभित्र गरिसक्ने भन्ने कानुनी व्यवस्था नेपालको कानुनी प्रचलित कानुन व्यवस्था हो। र यसमा अब माफी योग्य हो होइन भन्ने कुरा चाहिँ तपाईँको त्यसको तथ्यमा टेकेर जानुपर्ने हुन्छ। यो अब त्यो विस्तृत हामीले अध्ययन गरि नसकेको हुँदाखेरि त्यो चाहिँ एउटा म्युजिक भिडियो बनाइएको हुन्छ, म्युजिक भिडियोलाई हामी डकुमेन्ट्री सामान्य फिल्मको रूपमा पनि हेर्न सकिन्छ। अब फिल्ममा के हुन्छ भने कथाले माग्छ, त्यो कथाले माग्दाखेरि उनीहरूले त्यो शब्दहरू ती कुराहरू राखिन्छन्, छायाङ्कन गरिन्छन्। जस्तै अब फिल्ममा पनि प्रहरी चौकीमाथि चाहिँ बम हान्ने, प्रहरी चौकीमाथि चाहिँ गोली हान्ने, ढुङ्गा मुढा गर्ने, प्रहरी चौकी जलाउने लगायतको कामहरू गर्नु त गैर कानुनी काम हो नि होइन। तर फिल्मले कथाले माग्यो भने कहिले काहीँ त्यस्तो गरेको देखाइन्छ। अब ती के छन् त्यसलाई चाहिँ अब हेरेर विस्तृत अध्ययन गरेर मात्रै भन्न सकिने कुरा हो। कस्तो रूपमा चाहिँ लिएको पाउनु भएको छ तपाईँले? हजुर, प्रशासनले चाहिँ यसलाई कसरी लिएको चाहिँ पाउनु भएको छ? अब यो त दुइटै पक्षबाट तपाईँको चाहिँ कुराहरू आइरहेको छ, मैले पनि अब हेरेकै सञ्चार माध्यमबाट मात्रै हेरेको हो। अब त्यसै हेर्दाखेरि उहाँहरूको चाहिँ एउटा भिडियो म्युजिक भिडियो बनाइएको र एउटा म्युजिक भिडियोको प्रसङ्गमा त्यो चाहिँ जलाइएको देखिन्छ। अब त्यसलाई चाहिँ दुवैतर्फबाट उहाँहरूको अब जुन यो एउटा मुभमेन्ट चलाएर बसेका केही सङ्घ संस्था लगायत केही जाति वर्गहरू छन् उहाँहरूको तर्फबाट यो चाहिँ एउटा अब मुभमेन्टको यो चाहिँ तपाईँको विरोधको यो चाहिँ एउटा सुरुवात हो भन्ने खालको पनि आएको छ। र केही पक्षबाट यो चाहिँ गलत हो, राष्ट्रिय झन्डा जलाउनु पनि उचित छैन भन्ने एउटा दुइटै पक्षबाट आएको छ। अब यसको यो मुद्दाको सिलसिलामा अगाडि बढिसकेका हुनाले अब यसलाई अन्तिममा विस्तृत अध्ययन गरेर अनुसन्धान गरेर नहेरेसम्म यही भन्न त सकिँदैन। जो कानुनी पाटोबाट त्यो रूपमा जान्छ यहाँहरूलाई मैले अलिकति मात्रै जानकारी गराएँ। म हिजो भदौ 5 गते 5:30 बजेतिर म सोह्रखुट्टेमा पुगेँ र त्यहाँ मैले ग्यालजनसहित उहाँले जानकारी दिएअनुसार 11 मानिसहरूको गिरफ्तारी भएको मैले जानकारी पाएँ। राम्रोसँगले भेटेँ उहाँसँग, मैले झन् करिबन 6-7 महिना पनि कुरा पनि गरेँ अनि अवस्थाहरू कस्तो छ भने पनि बुझेँ। र विशेष गरेर मलाई उहाँको बहिनीले म कनपुरबाट फोन गर्नुभएर बहिनीको नम्बर मैले पत्ता लगाएको थिएँ, सोद्धाखेरि दाइसँग पैसा पनि छैन, बिहान बेलुका खाना त सरकारले दिएला तर चाहिँ दिउँसो यताउता औषधिहरू चियापान खानालाई पैसा पनि छैन, त्यहाँ बेखर्ची होला भन्ने चिन्ता गरेपछि चाहिँ मैले उसलाई केही खर्च दिन पऱ्यो भनेर पनि म त्यहाँ गएको थिएँ। हो, मेरो खल्तीमा भएको त्यति थियो, त्यही थियो। अब गेलजेनजीले के भन्नुभयो भन्दाखेरि मैले त्यस्तो खालको सामाजिक विद्वेष पैदा गर्नका लागि पनि त्यो मैले त्यो गीत बनाएको पनि होइन र राष्ट्रिय झन्डाको अपमान गर्नको लागि पनि मैले त्यो भने होइन। मैले त एउटा समसामयिक विषयवस्तुमा हाम्रा मुद्दाहरूमा एउटा राजनीतिक बहस होइन, एउटा डिबेट चाहिँ नै होस् भन्नका खातिर एउटा विषयवस्तु पसेको मात्रै हो होइन। अब त्यो झन्डा त मैले विषयवस्तुले एउटा मागेको, मेरो छायाङ्कनले मागेको एउटा चिज थियो, हो त्यो त्यति हो। त्यही कारण त्यो मैले कुनै त्यो झन्डा जलाएर मान्छेलाई आक्रोशित बनाउने होइन, ती सबै गाली गलौज गरे जातीय विद्वेष फैलाउने चाहिँ मेरो मनसा होइन। कमसेकम यति मुद्दा चाहिँ उठाइदिएपछि साङ्गीतिक माध्यमबाट एउटा नेसनल डिबेट राष्ट्रिय स्तरको एउटा बहस चाहिँ यो मुद्दामा हुन्छ भन्ने चाहिँ उहाँको मेन आकाङ्क्षा अथवा उद्देश्य त्यही रहेछ। तर धेरैजनाले यसलाई लिएर चाहिँ विरोध गरे, विरोध त गर्न पाउने कुरा हो। मैले भने आजकल के हुन्छ भन्दाखेरि
सबैको आफ्नो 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 अभिव्यक्ति स्वतन्त्र छ. कसैलाई यो ठिक लाग्यो होला, कसैलाई भेटिक लाग्यो होला. विशेष शासित उत्पीडित जाति समुदायलाई जाने गार्जियनले जे गर्यो ठिक गर्यो, कमसेकम साङ्गीतिक माध्यमबाट पनि मुद्दाको उठान भयो भन्ने छ होइन. अब अलिकति जाने शासित नभएको अलिक शासक वर्गका मान्छेहरूले चाहिँ अब जो अब अलिकति हिन्दू अहङ्करवादी अथवा अलिकति आफू हिन्दू धर्मावलम्बी भन्न ठान्दछन् उसले चाहिँ यो हिन्दू धर्म संस्कृतिमा त धावा बोल्यो भने चाहिँ यसलाई देशद्रोही भन्ने पनि छन्. त्यही कारणले यो प्रत्येक व्यक्तिको चाहिँ घटनालाई चाहिँ हेर्ने फरक फरक दृष्टिकोण हुन्छ. म त्यसलाई अन्यथा म ठान्दिनँ. समर्थकलाई पनि म अन्यथा ठान्दिनँ, विरोध गर्नेलाई पनि म अन्यथा. त्यो उसको चाहिँ वैयक्तिक स्वतन्त्रता कुरा हो. त्यसो भने उहाँ ग्याल्जी दोर्जे लामा चाहिँ देशद्रोहीको रूपमा उत्रेको होइन, यो अर्थमा कि उसले चाहिँ एउटा आर्टिस्टिक मोड दिनलाई चाहिँ उहाँले त्यो कथाले मागेपछि चाहिँ त्यो झन्डा जलाइएको हो तपाईँको भने यही होइन. मैले भनेको आम के अरे जो समर्थक जसले चाहिँ ग्याल्जी दोर्जेलाई समर्थन गरिरहेको छ उसको भन्नाइ त्यही हो. एउटा जाने राष्ट्रिय बहसको लागि एउटा विषयवस्तु तयारी पारे र अब विषयवस्तुमा एउटा छायाङ्कनले कथा भनौँ त्यसको जाने जुन गीतको जाने शब्दवाली छ शब्दवालीमा त्यो कुरा त्यहाँ प्रतिबिम्बित भयो त्यसको लागि छायाङ्कन पनि गर्नु पऱ्यो. अनि अब अडियो रेकर्डमा हो त यी सबै दृश्यहरू चाहिँदैनन् होइन. अब भिडियो उसमा त छायाङ्कन पनि गर्नुपर्ने हुन्छ र त्यो छायाङ्कनको लागि चाहिँ त्यो सिन जाने त्यहाँ चाहिँ कृत्रिम सिन चाहिँ सिर्जना गर्दाखेरि यो खालको आरोप लाग्यो र कानुन त मलाई यस्तो चाहिँ नै दण्डित हुन्छ भन्ने पनि थाहा थिएन भन्ने चाहिँ उहाँको भनाइ छ. कतिपयले भनिरहेका छन् यो विषयलाई लिएर चाहिँ कहीँबाट सञ्चालित गरिएको हो, यसका पर्दा पछाडि धेरै ठुला व्यक्तिहरू छन्, कतै यता यता जुन राज्यभन्दा पनि एउटा यता चाहिँ यता राजापट्टिबाट चाहिँ सञ्चालित भयो कि भन्ने खालको एउटा चाहिँ टिकाटिक पनि गरिरहेका छन् होइन. त्यहाँ राजा ज्ञानेन्द्रकै फोटो जलाइरहेछ कहाँबाट राजाबाट हुनु होइन. त्यहाँ क्रिस्चियन सुन्नु न मैले भने त्यो चाहिँ ज्ञानेन्द्रको चाहिँ हन्डी खाने त्यो एकजना युवा छ ज्ञानेन्द्र साई पनि नाम पनि ठक्क मिल्छ होइन. त्यसको कामै खालि झन् चाहिने नचाहिने उल्फट्याङ गफ गऱ्यो होइन. आरोप निराधार आरोप कपकल्पित आरोप भ्रमहरू छर्यो अनि झन् एउटा के अरे भाइरल हुने झन् एउटा झन् जन्तु छ होइन. त्यसले चाहिँ यसलाई क्रिस्चियन भन्यो होइन. त्यसको आँखा फुटेको छैन होला कि कमसेकम त्यहाँ चाहिँ बुद्धको चाहिँ के अरे फोटो चाहिँ मजाले चाहिँ बोकिरहेको थियो होइन. त्यो मान्छेले त्यो मान्छेको हातमा भएको चाहिँ त्यो क्रिस्चियनको झन्डा नभएर त्यो बुद्धको झन्डा थियो. सर आफ्नो देशमा जन्मेको बुद्धको झन् के अरे फोटो पनि नचिन्ने, आफ्नो झन् त्यो देशमा जन्मेको बुद्धको पनि झन्डा पनि नचिन्ने त्यो विवेकहीन पशुलाई होइन के भन्ने. त्यस्तो चाहिँ विवेकहीन पशुसँग चाहिँ गाली गलौजमा उत्रेर आफ्नो चाहिँ स्तर गिराउनु मलाई छैन. तैपनि उसले चाहिँ हिजो त्यहाँ क्रिस्चियन भनेर कराउँदै थियो. त्यो चाहिँ त्यो राजावादी होइन, सबले चाहिँ नाङ्गिसक्यो त्यो राजावादी हो. त्यसलाई चाहिँ कसैको न कसै हन्डी खाएर चाहिँ आफ्नो चाहिँ त्यो भत्ता चाहिँ पकाउने काम चाहिँ गर्छ र चाहिने नचाहिने सडक दोबाटो उभिएर तथा नाम चाहिँ मान्छेलाई गाली गलौज गर्दै हिँड्छ. न त्यसको कुनै राजनीतिक चाहिँ दर्शन पनि छैन होइन, त्यसको कुनै राजनीतिक सङ्गठन पनि छैन र त्यो न एउटा चाहिँ एउटा पब्लिक स्पिकर पनि होइन. त्यस कारणले त्यसको चाहिँ हैसियत के हो भन्ने कुरा त सारा जनताको बिचमा बिस्तारै नाङ्गिँदैछ. भनेपछि जुन तपाईँले भन्नुभयो र जुन खालको यो अहिले पछिल्लो अवस्थामा यसले चाहिँ एउटा तरङ्ग ल्याएको छ, अब यदि यो कुरालाई लिएर चाहिँ जुन अहिले सोरोखटेमा राखिएको छ, सोरोखटेमा चाहिँ किन राखिएको रहेछ खास के भन्नुभयो सोरोखटे चौकीमा ए सायद मलाई जहाँसम्म लाग्छ अहिले यो कोरोनाको कारण जस्तै तल कालीमाटी मेन त कालीमाटी चौकी हो, कालीमाटी चौकीमा सायद कैदीको सङ्ख्या भर्यो होला. अब सामाजिक दूरीको पनि कुरा होला होइन. त्यस कारणले अलिकति कम जाने कैदी भएको ठाउँ खोज्दाखेरि सायद सोरोखटे फेला परेर त्यो भर्खरै नयाँ बनाएको बिल्डिङ पनि रहेछ, निकै सफा पनि रहेछ, एकदम फ्रेस हावाहरू चल्ने ठाउँ पनि रहेछ. नभए नर्मली जान यो कैदी जाने बन्दीगृह चाहिँ असाध्यै कुसमुकुस भएको होइन, उज्यालो पनि नआउने हावा पनि नआउने खालको हुन्छ. त्यो धेरै स्वास्थ्यकर ठाउँमा छन्. त्यस कारणले चाहिँ उहाँहरूको मनोबल पनि राम्रो छ. उहाँ त्यस्तो चिन्तित हुनुपर्ने आत्तिनुपर्ने कुनै कारण त म देख्दिनँ. भनेपछि जुन त्यहाँनिर तपाईँ जानुभयो प्रहरी प्रशासनसँग पनि केही एक दुई कुरा त भयो भएन भएन. मैले सिधै उहाँलाई के भने म जान हाम्रो झन्डा जलाउने ग्याल्जेन दोर्जीलाई भेट्नको हो. उहाँ बेखर्ची हुनुहुन्छ, उहाँलाई अलिकति खर्च पनि दिनु पऱ्यो, उहाँलाई भेट्नु पनि पऱ्यो. भनेपछि हामी दुईजना थियौँ, दुईजना मध्येमा उहाँले भन्नुभयो यो सेनिटाइजर लगाएर एकजना मात्रै भित्र जानुहोस् भन्नुभयो. अनि भित्र गएँ अनि एकछिन चाहिँ त्यो छेउबाट चाहिँ हामी संवाद भयो होइन. अनि उसले मलाई चिन्न पनि चिन्न, हजुर कुन संस्थाबाट आउनुभएको भनेर सोध्दै थियो. अनि मैले भने म आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव अङ्का शेर्पा भनेपछि त्यसपछि अनि उहाँहरू सबले चिन्नुभयो.
अनि सबलाई मैले चाहिँ अलिकति ढाडस दिएँ, ल तिमीलाई आत्तिनु पर्दैन, तिमीहरूको कानुनी प्रतिरक्षाको लागि हामी चाहिँ जुट्छौँ। र यसै सन्दर्भमा आज बिहान र हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रदेश नम्बर 3 प्रमुख र केन्द्रीय सदस्य सेराप तामाङसँग र अर्को जाने केन्द्रीय सदस्य जीवन मङ्गोलसँग मेरो कुरा पनि भएको छ। र उहाँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनभित्र अहिले चाहिँ दुईवटा चाहिँ गुट रहेछ, एउटा संस्थापक गुट होइन, अर्को चाहिँ नै त्यसपछि अलिक छुटेका अथवा कारवाहीमा परेका भन्ने एउटा ग्रुप गुट रहेछन्। र अब उहाँहरू चाँडै नै संस्थागत एउटा बैठक बस्दैछन् र यो गेलजन दोर्जीको गिरफ्तारीलाई लिएर संस्थागत एउटा चाहिँ रणनीतिक निर्णय उहाँहरूले गर्नुहुनेछ। अब त्यति मात्रै नभएर जब हिजो हामीले आर्थिक सङ्कलनको कुरा गऱ्यौँ, त्यसपछि देश विदेशमा रहेका मेरो शुभेच्छुक साथीहरूबाट मलाई जहाँसम्म अहिले अन्दाज 60-70 हजार रुपियाँ दाम कतिजनाले पठाइ पनि सके, कतिजना पठाउने क्रममा पनि छन्। अनि अब पैसा भन्ने कुरा त अलिक पारदर्शी हुनुपर्छ, त्यस कारणले अघि मङ्गोल नेसनल अर्गनाइजेसनका के अरे हाम्रो केन्द्रीय सदस्य जीवन मङ्गोलसँग, त्यस्तै गरेर अब गेजन त्यहाँ जाने समातेका अधिकतम तामाङ समुदायको भनेको तामाङहरूको जाने आफ्नो जाने छात्र सङ्गठन छ, एकमात्र छात्र सङ्गठन नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेसँग मैले कुरा गरेँ। अब यो जुन पैसा आइराखेको छ यो त व्यक्तिलाई व्यक्ति एउटा व्यक्तिसँग पनि भन्दा पनि एउटा सहयोग समिति नै बनाएर नेपाल तामाङ घेदुङको तर्फबाट एकजना प्रतिनिधि, मङ्गोल नेसनल अर्गनाइजेसनको एकजना प्रतिनिधि र म आफै पनि एक प्रतिनिधिको रूपमा बसेर 3 सदस्य जाने यो गेलजन दोर्जे लगायत 11 जनाको चाहिँ नै अन यो रिहाई सहयोग समिति भनेर चाहिँ नै खोलौँ। अनि त्यो जति पनि सङ्कलित पैसाहरूलाई असाध्य पारदर्शी ढङ्गले सबैको विवरण चाहिँ त्यहाँ राखौँ। अनि अहिले जाने गिरफ्तारी अवस्थामा हुँदाखेरि आफ्नो चाहिँ दैनिक खाइ खर्च के लाग्छ दिँदै गरौँ, र उब्रेको पछि कानुन जाने प्रतिरक्षाका लागि चाहिँ खर्च आवश्यक पऱ्यो भने त्यहाँ पनि हामी प्रयोग गरौँला भन्ने कुरा भएको छ। एउटा मोडल त्यो होइन, अर्को मोडल अब मङ्गोल नेसनल अर्गनाइजेसनको साथीहरूले होइन यो हाम्रो कार्यकर्ता हो, यसको प्रतिरक्षा गर्ने काम हाम्रो हो, र तपाईँहरूलाई तपाईँहरू मार्फत आएको रकम पनि अब विवरणसहित हामीलाई बुझाइदिनुहोस्, हामी चाहिँ फलाना फलानबाट आएको यति रकम बुझिलिए पनि हामी भन्छौँ, र मङ्गोल नेसनल अर्गनाइजेसनकै नेतृत्वमा यो सबैजना रिहाईको प्रक्रिया पनि हामी अगाडि बढ्छौँ। होइन अब मङ्गोल नेसनल अर्गनाइजेसन अघि मैले भने यो चाहिँ नि संस्थापन पक्षबाट चाहिँ त्यो जारी गरेको विज्ञप्ति रहेछन् होइन, तर अब त्यो किन गरियो भन्नेमा चाहिँ अलि साथीहरूको अलिक असन्तुष्ट छ, र अब यसको बारेमा त आज उनीहरूकै बिचमा आन्तरिक रूपमा छलफल पनि हुँदैछ होइन, किन यस्तो चाहिँ प्रेस विज्ञप्ति जारी गर्यो। निश्चित रूपमा चाहिँ पहिले संस्थापन पक्षको चाहिँ कार्यकर्ता रहेछ, उहाँ एउटा जिल्ला कमिटीको चाहिँ कार्यकर्ता रहेछ, उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको धेरै प्रशिक्षण पनि लिएको रहेछन्, र विषयवस्तुको बारेमा धेरै चाहिँ जानकारी भएको लेखहरू रचनाहरू लेख्ने एउटा चाहिँ व्यक्ति त्यस अब मैले म आफै पनि विगतमा के अरे गिरफ्तारमा परेको हुनाले बिहान बेलुकीको एक्सा खाना त सरकारले दिइहाल्छ होइन, अब सरकारले दिन्छ, त्यसमा मासु हुने कुरा भएन, खालि सिङ्गो चाहिँ दाल भात अनि एउटा तरकारी हुन्छन्, र त्यसबाहेक अब तपाईँलाई बिहान बेलुकी चिया नास्ता खानु पऱ्यो, दिउँसो चाहिँ नास्ताहरू खानु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ अथवा तपाईँले कहिलेकाहीँ मासु अन्डा खानु मन लाग्यो भने चाहिँ त्यस्तो बेलामा तपाईँले पैसा चाहिन्छ, पैसा चाहिँ त्यही कारणले अब त्यो 11 जना छ, अब भनौँ न एक दिनमा एकजनाले चाहिँ एक कप चिया खायो भने पनि तपाईँको 20 रुपियाँ पर्छ होइन, त्यसपछि अन्डा र चाहिँ ऊ खाँदाखेरि केही नभए पनि बिहान बेलुकी खाजाको लागि 200 भयो, अब 11 जना 22 भयो होइन, अब उनीहरू केही नभए पनि मेरो अनुमानमा धेरै छिटो भयो नि 15 दिन भनेपछि चाहिँ तपाईँको चाहिँ 15 दिन 30 भन्छ 30 हजार त त्यहाँ चाहिहाल्यो होइन, अब होइन अब त्यति लामो चाहिँ न के अरे त्योभन्दा पनि लामो जान्छ भन्यो भने 23-25 दिन जान सक्छ होइन, त्यस कारण होइन मैले अघि नै धेरै कानुनी कुराहरू मैले बुझ्दाखेरि चाहिँ यो चाहिँ त्यति आतिनु पर्ने विषय चाहिँ होइन, अब उहिले पञ्चायत कालमा भए पो कुट्ने पिट्ने हुन्थ्यो, अब त्यो अहिले त्यो अवस्था पनि छैन, त्यहाँ जेलभित्र चाहिँ कुट्ने पिट्ने पनि पाइँदैन, पिटिहाल्यो भने भोलि जाने उसले मानव अधिकार आयोगमा उसले चाहिँ निवेदन दियो भने त्यो कुट्ने जाने प्रहरी प्रशासन, पहिले त केरकारमा त पिट्थ्यो नि तपाईँको, पिट्थ्यो लट्ठीले हिर्काउँथ्यो करेन्ट लगाउँथ्यो, अहिले त्यो अवस्था होइन,
उहाँले उहाँ आफैले सबै कुराहरू बताइसके। अब त्यो सरकारी वकिलमा बयान लिँदा पनि खास त्यस्तो त्रासित हुँदैन। अब सरकारी वकिलकोमा बयान लिएर जब चाहिँ सरकारी वकिल मार्फत अभियोग पत्र चाहिँ जिल्ला अदालतमा दर्ता हुन्छ, त्यसपछि हाम्रो वकिलले चाहिँ उसलाई अब छोड्नुपर्छ। अब त्यहाँ दुइटा हो, सरकारी वकिलले भन्छ यसले जघन्य अपराध गर्यो, यसलाई चाहिँ अब धरोटी पनि रिहा गर्नु, यसलाई चाहिँ थुनामै राखेर चाहिँ यसको कारवाही मुद्दा अगाडि बढाइदिनुपर्छ भन्ने सरकारी वकिलको मागदारी हुन्छ अथवा बस हुन्छ। अब हाम्रो तर्फबाट यो 3 वर्षभन्दाको चाहिँ भन्दा पनि कम सजायमा कानुन त यसलाई चाहिँ पूर्वपक्षमा राख्नुपर्ने आवश्यकता छैन, र यो चाहिँ कुनै चाहिँ झगड्ने अपराध पनि गरेको होइन, एउटा कमसेकम एउटा चाहिँ राजनीतिक मुद्दा चाहिँ साङ्गीतिक माध्यमबाट उठाएकोले यसलाई चाहिँ सामान्य तारिखमा छोडिदियो भन्ने कुरा हो। अब मुद्दा त फैसला त तुरन्त हुँदैन, मुद्दा फैसला त अर्को 1-1.5 वर्ष लाग्ला, कमसेकम त्यो अवधिमा चाहिँ उसलाई चाहिँ त्यही त मैले भने नि त, मुद्दा दायर गरिसकेपछि सरकारी वकिलले के तर्क गर्छ, यसले चाहिँ राष्ट्रिय चाहिँ झगड्ने अपराध गरेर थुनामा राख्नुपर्छ भन्ने हो। तर कानुन त चाहिँ अघि नै हाम्रो चाहिँ धेरै वकिलहरूको भनाइअनुसार चाहिँ यो के अरे 3 वर्षभन्दा कम कैदहरूलाई चाहिँ पूर्वपक्षमा राख्दैन, किन कोरोनाको महामारी पनि छ होइन, त्यही कारण उनीहरू चाहिँ जेलमा नराखिकन अब पूर्वपक्षमा नथुनिकन सामान्य धरोटीमा चाहिँ रिहा हुने सम्भावना प्रबल छ। तपाईँले भन्नुभएको थियो जुन ग्याल्दी दोर्जे लगाएका भाइहरू चाहिँ यदि रिहाइ गरेन भने चाहिँ म सडकमा चाहिँ आगो बाल्छु भन्नुभएको, त्यो कुरा त मङ्गल नेसनल अर्गनाइजेसन त्यही कुरा उनीहरू त आज के भन्दै थियो भन्दाखेरि यदि रिहाइ पनि ढिलो हुँदै गयो अनि अलिक कानुनी प्रक्रिया पनि अलिकति पक्षपातीपूर्ण भयो भने त उहाँ त टुडुखेलमा हजारौँ कार्यकर्ता गाउँबाट हजारौँ कार्यकर्ता ल्याएर एकैचोटि चाहिँ झन्डा जलाउने अभियान आन्दोलनको तयारीमा जुट्छु भन्ने कुरा मैले उहाँले पनि भनेको मैले सुनेको छु। होइन मैले सुन्नुहोस् न, मैले अघि नै भनिहालेँ, हिजो पनि भने धेरै उसमा कमसेकम ग्याल्जेन दोर्जीले उठाएको मुद्दाहरूमा मेरो जुन समर्थन छ होइन, अब आउने आगामी जाने के अरे मङ्गल नेसनल अर्गनाइजेसनका जाने आन्दोलनका पाटोहरू होइन, अब हामीले चाहिँ समर्थन कस्तो कुन ढङ्गले गर्ने भन्ने पाटोहरू त्यो चाहिँ समयले बताउने, अहिले नै म त्यसको बारेमा म यही हो भने चाहिँ म भन्न सक्दिनँ। आम दर्शक महानुभावहरूले विशेष गरेर चाहिँ यो के अरे गिरफ्तारीमा परेका तमाम के अरे जुन बन्दीहरू छन् उहाँहरू सबैको चाहिँ परिवारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू चिन्तित नहुनुहोला होइन, यो कुनै धेरै झगड्ने अपराध पनि होइन, 3 वर्ष सजाय भनेको असाध्यै कानुनको नजरमा त्यो सामान्य चाहिँ उसो हो र त्यो पनि 3 वर्ष हुने कुरा पनि होइन, त्यस कारणले त्यस्तो खालको चाहिँ 3 वर्ष सजाय भएको मानिसहरूलाई चाहिँ भोलि चाहिँ सरकारी अभियोग पत्र चाहिँ जिल्ला अदालतमा दर्ता गरेपछि धरोटीमा रिहा गराउने हामी एकदम सम्भावना एकदम भनौँ न 80-90% सम्भावना त्यो रहन्छ। त्यस कारणले चाहिँ हाम्रो पहिलो प्रयत्न चाहिँ के भन्छ उसलाई धरोटीमा रिहा गर्ने, अनि धरोटीमा रिहा गरिसकेपछि त उनीहरू बिस्तारै चाहिँ अदालतले बोलाएको बेलामा अदालतले चाहिँ बकपत्र गर्ने बेलामा बयानहरू दिने बेलामा फेरि उहाँ अदालतमा हाजिर हुनेछ, र अदालतले सबैजना के अरे गिरफ्तारीहरूसँग अथवा त्यो जाने गिरफ्तार गरेका मानिसहरूसँग बुझ्नुपर्ने प्रमाणहरू जुटाउनु पर्ने सबै कुरा चाहिँ जुटिसकेपछि त्यहाँबाट श्रीमान न्यायाधीशबाट फैसला हुनेछ, र श्रीमान न्यायाधीशले विगतको नजिरलाई पनि मध्यनजर राखेर साँच्चै के अरे दुराशय मन दुराशय चाहिँ ऊ राखेर चाहिँ यो चाहिँ जलाएको हो कि साँच्चै जातीय विद्वेष गर्न फैलाएको जलाएको हो कि, तर चाहिँ एउटा चाहिँ एउटा अभियानको रूपमा एउटा चाहिँ दृश्य छायाङ्कनको रूपमा चाहिँ गर्दाखेरि चाहिँ त्यस्तो खालको सन्देश प्रभाव भएको हो भन्ने कुरा हो। त्यस कारणले चाहिँ यो त अहिले त निश्चित रूपमा उसको चाहिँ त्यो त्यस्तो भन्दा उसले त किन त्यहाँ चाहिँ झन्डा जलाउने र सिंहदरबारको छेउमा गएर चाहिँ झन्डै जलाइदियो हुन्थ्यो, सिरोकारलाई अगाडि झन्डा जलाउँथ्यो होइन, उसको चाहिँ कथावस्तुले चाहिँ उसको चाहिँ भिडियोभित्रको चाहिँ सामग्रीले चाहिँ त्यो चाहिँ छ्याङ त्यो दृश्य चाहिँ माग गर्यो, अनि त्यो दृश्य त्यहाँ उसले सिर्जना गर्दाखेरि त्यसलाई अलिक गलत अर्थ चाहिँ लागेको हो र अलिकति चाहिँ जनताको चाहिँ भावना पनि चोट पुग्यो होला, र त्यसको बारेमा त उहाँले अघि नै भने म यसको कानुनमा कारवाही हुन्छ भने पनि मलाई थाहा थिएन, मेरो चाहिँ उद्देश्य यो पनि थियो र यस्तो हुन गयो भन्ने कुरामा उहाँले आफूले चाहिँ स्वीकार्नु भएको छ। यो कुरा लिएर चाहिँ एकदमै यो चाहिँ जघन्य खालको अपराध हो, यो यस्तो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर धेरैजना उत्रेका छन्। अब जसले जतिजना उत्रे पनि कडाभन्दा कडा भने पनि नरमभन्दा नरम भने पनि श्रीमान न्यायाधीशले दिने भनेको 3 वर्षसम्मको कैद सजाय 30,000 जरिवाना हो, यसलाई कडा भनेर बुझ्ने पनि बुझ्नेले त्यही कडा भनेर बुझ्दा पनि भयो, यस्तो कडा सजाय दिएन भने अब पनि यस्तै चाहिँ भन्छ, अब उसको लागि मात्रै फेरि के अरे ग्याल्जेन दोर्जेलाई 20 वर्ष सजाय गर्नका लागि कि संविधान संशोधन गर्नु पर्यो होइन, होइन भने संविधानभित्र कानुन बनेको कानुनले योभन्दा बढी त ऊ छैन होइन, तर अब त्यही हो, अब ग्याल्जेन दोर्जेमाथि चाहिँ अर्को ग्याल्जेन दोर्जे नजन्मियोस् होइन,
कम से कम यसलाई चाहिँ तर्साए पछि चाहिँ अर्को गाल्जनहरूले फेरि चाहिँ प्रयास गर्दैन भन्ने चाहिँ त्यो आकलन चाहिँ नेपाल सरकारको हो भने त्यो चाहिँ गलत आकलन हो। एकदम हिजो ग्याल्जन दोर्जीलाई भेटेपछि धेरैजना परिवारहरू चिन्तित पनि छन्, धेरै उसका शुभचिन्तकहरू चिन्तित पनि छन् कि नेपालको कानुनी प्रक्रिया चाहिँ थाहा नपाएका पनि छन्। कमसेकम आज कानुनी प्रक्रियाको बारेमा ग्याल्जन दोर्जीको चाहिँ त्यो भित्रको अवस्थामा उहाँहरू एकदम चाहिँ मैले भने मनोबल उच्च छ, त्यहाँ चाहिँ प्रहरी प्रशासनले जुन प्रकारको चाहिँ उहाँहरूमाथि व्यवहार छ त्यो एकदम ठिक छ, त्यहाँ कुन त्यस्तो खालको उपभाषा के अरे शारीरिक जाने कष्ट दिएका छैनन् र उहाँहरू बसेको ठाउँ पनि असाध्य जाने सफा होइन, कोरोनाको दृष्टिकोणले पनि एकदम खुल्ला हावा आउने चारैतिरबाट चाहिँ मान्छे देखिने। अब नर्मली धेरै बन्दीगिरी आउँछ कस्तो भने टोयलेट पनि फोहोर भएको होइन, एकदम हावा नचल्ने उज्यालो नछिने खालको हुन्छ, त्यो त्यस्तो खालको ठाउँमा छैन। त्यही कारणले चाहिँ एकदम त्यो भर्खर नयाँ बिल्डिङ बनेकोले पनि होला र बिल्डिङ पनि एकदम सफा छन् र प्रहरी प्रशासन पनि अहिलेको 21औँ शताब्दीको प्रहरी प्रशासन पनि निकै चाहिँ परिवर्तन आएको छ कि बन्दीहरूलाई चाहिँ अमानवीय व्यवहार पनि गर्दैन, उनीहरूलाई केही खान मन लाग्यो भने उसको परिवारलाई केही भन्नुपर्छ भने सिधै फोन सम्पर्क त गर्न दिँदैनन् तर परिवारलाई फोन गरेर उनीहरूको सन्देश पनि कसै कसैले भनी पनि दिने चलन हुन्छ। त्यस कारणले तपाईँहरू ढुक्क रहनु, शुभेच्छुकहरू परिवारहरू सबै ढुक्क रहनुहोस्।